नमस्कार बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू पछिल्ला वर्ष हामीले दुईवटा महत्त्वपूर्ण विषयसँग जुध्नुपर्ने परिस्थिति आयो एउटा कोरोना महामारी अर्कोतर्फ राजनीतिक अस्थिरता कोरोना महामारीले तमाम नागरिकलाई एउटा स्वास्थ्यमा जुन खालको एउटा प्रभाव पार्यो जुन खालको पीडा भोग्नु पर्यो त्यो हामीले अगाडि जगजाहेरै छ अर्कोतर्फ राजनीतिक अस्थिरता पटक पटक संसद विघटनका कुराहरू र सँगै देशमा एकले अर्कालाई पछार्ने अगाडि बढ्न नदिने यी विविध कुराहरू मौलाउँदाखेरि कतै यो व्यवस्था नै सही होइन कि भन्ने खालका आकलनहरू आम समुदायको बिचमा छँदैछ अर्कोतर्फ सङ्घीयता सही भएन कि सङ्घीयताले सही काम गरेन कि र सँगसँगै प्रदेश आवश्यकता हो कि होइन भन्ने खालका बहसका विषय पनि बढे र अहिले विभिन्न प्रदेशमा प्रतिपक्षको कारणले गर्दा कतिपय ठाउँमा सत्ता पक्षकै कारणले गर्दाखेरि लामो समयदेखि पटक पटक संसद अवरुद्ध हुँदै आएका छन् र सँगै त्यो पीडा त्यो अवस्था लुम्बिनी प्रदेशले पनि भोग्नु परेको छ यसको सत्य यथार्थ र वास्तविकता के हो आज हामी अलिक गहिराईमै पुगेर त्यो वास्तविक विषय के हो त्यसमा आज हामी पुग्ने त्यसको छलफल गर्ने विषयमा हामी जुटिरहेका छौँ आज हामीसँग विशेष गरी नेपाली कङ्ग्रेसकी नेत्री लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य रमा अर्याल हुनुहुन्छ उहाँसँग यिनै पेरिफेरीसँग रहेर हामीले कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर बडो अचम्मको विषय बन्यो जब प्रदेश आइसकेपछि सङ्घीयता आइसकेपछि देशले काँचुली फेर्छ सबै नागरिकको एउटा भविष्य सुन्दर बन्छ विकास र उन्नतिमा फड्को मार्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ त्यो अनुरूप भएन भनेर आम नागरिकले गुनासो गर्न लागेका छन् अब यही विषयबाट आजको कार्यक्रम सुरुवात गरौँ के भन्नु छ तपाईँ अब जुन जनताले अपेक्षा गरेर 62-63 आन्दोलन माओवादीको जनयुद्ध ती सबै पछि हामी गणतन्त्रात्मक संहितामा प्रवेश गर्छौँ भनेर जुन नेतृत्वले दुईपटक संविधान सभाको निर्वाचन पनि भन्यो भयो 64 भयो र अर्को 70 भयो र त्यो निर्वाचनबाट हामीले 2072 नयाँ संविधान प्राप्त गऱ्यौँ र नयाँ संविधान पश्चात मुलुकमा 3 तहको निर्वाचनहरू भए सङ्घको निर्वाचन प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचन र नेकपा भनियो जसलाई माओवादी र नेकपा एमालेको पहिला उहाँहरू उसबाट मोर्चाबाट उहाँहरू निर्वाचन लड्नुभयो र पछि उहाँहरूको पार्टी एकीकरण भयो र पार्टी एकीकरण हुँदा नेकपाको करिब करिब झन्डै 2/3 अवस्थामा उहाँहरू पुग्नुभयो र मलाई लाग्छ एउटै पार्टीको तलदेखि माथिसम्म हुँदाखेरि त्यहाँ प्रतिपक्षको आकार अत्यन्त सानो भयो र प्रतिपक्षका आवाजहरू सुनिएनन् र उहाँहरूमा एक किसिमको एउटा दम्म भयो कि हामीले जे गरे पनि हुन्छ भन्ने किसिमबाट र सङ्घीय सरकारले प्रदेश सरकारलाई बजेटै अत्यन्त न्यून बजेटहरू दिने र कानुन निर्माण गर्न पनि सङ्घीय सरकारले प्रशस्त मात्रामा आफूले कानुनहरू जुन निर्माण गरेर नमुना कानुनहरू प्रदेशलाई दिनुपर्ने र त्यो पनि नदिने र अधिकारहरू पनि नदिने र प्रदेश सरकारको आन्तरिक मामिला कानुन मन्त्री जसको मातहतमा पुलिस पनि छैन प्रशासन पनि छैन उसले कसरी जाने राज्य सञ्चालन गर्छ त्यो अधिकार पनि नभएको र मैले सधैँभरि भन्दै आएको कुरा संहिता त बन्यो तर बजेट पनि कम अधिकार पनि कम गर्दा जसरी जाने प्रदेशले आफ्नो एक्टिभिटीहरू आफ्नो कामहरू धेरै अगाडि बढाउनु पर्ने हो त्यस कारणले पनि धेरै अगाडि बढ्न नसकेको र आफ्नो क्षमता बजेटको आकारमा त काम गरेको छ किनभने हामी प्रत्यक्ष छौँ र बजेटका कुराहरू जस्तै अब सङ्घीय सरकारले का मान्यजीहरूले 5 लाखसम्मको बजेट पनि उहाँहरूले त्यसरी चाहिँ व्यक्तिगत रूपमा घर दैलोमा पुर्याउने गर्नुभएको छ हामीले त्यो गर्नु हुँदैन
प्रदेशले चाहिँ केन्द्रले आफ्नो बजेटको दायरा पनि सुनिश्चित गर्नुपर्छ र प्रदेशले पनि गरिनुपर्छ स्थानीय तहले पनि गरिनुपर्छ र अहिले 72 को संविधानमा मलाई के लाग्छ भने धेरै अधिकार स्थानीय तहलाई दिएको छ र प्रदेशलाई अलिकति संकुचनमा पारेकै हो म व्यवस्था भन्दा पनि अधिकारका कुराहरु कम प्रदेशलाई दिएर प्रदेशको चाहिँ फंक्शन कम हुन सकेको भनेर मैले भन्छु तर यो मुलुकको जुन एउटा संरचना भू संरचना छ नि भौगोलिक अवस्था हेर्दाखेरि यो देशमा यति धेरै प्रदेश र प्रदेशमा बाँड्नु पर्ने अवस्था होइन त्यसैको प्रतिफल आज पीडा भएका छौँ भनेर भन्छन् नि नागरिकले त्यो होइन किनभने स्थानीय तहको हिजो स्थानीय निकाय भनिन्थ्यो त्यसको आफ्नो एउटा संरचना थियो र सङ्घको पनि आफ्नो संरचना थियो प्रदेश त नितान्त नयाँ र नौलो संरचना हो र सुरुमा प्रदेश आउँदै गर्दा उसको एउटा बस्ने थलो पनि थिएन कर्मचारी पनि थिएनन् ती सबै जो गर्दै गर्दै आज जाने करिब करिब 3 वर्ष त काटिसकेको अवस्था छ काम पनि गरेको छ तर किनभने हामीले हेर्दै गर्छौँ संहिता लागू भएका देशहरूमा त्यहीँ इन्डियामा पनि हेर्छौँ 60-70% बजेट प्रदेशलाई दिएको हुन्छ केन्द्रले अत्यन्त न्यून बजेट राखेर उहाँहरूले चाहिँ नि सेना आर्मी मुद्रण नीतिदेखि लिएर वैदेशिक सम्बन्ध र ठुल्ठुला परियोजना बाहेक धेरै अरू सबै चाहिँ नि प्रदेशलाई दिएको हुन्छ प्रदेशलाई धेरै अधिकार दिएको छ तर हाम्रो देशमा प्रदेशलाई अधिकार दिएको छैन र कतिपय सङ्घात्मक देशहरूमा सबै स्टेटहरू मिलेर त्यहाँ एउटा सङ्घ बनेको हुन्छ र स्टेटले कति अधिकार माथि दिने सङ्घमा कति राख्ने प्रदेशमा कति राख्ने भनेर त्यो निर्णय गर्ने अधिकार चाहिँ नि स्टेटका त्यहाँका चाहिँ नि क्याबिनेट भनौँ स्टेट स्तरबाट एउटा समन्वय बाटो चाहिँ बनेको हुन्छ भने हाम्रो एकात्मक शासनबाट हामी सङ्घात्मकमा गयौँ र एकात्मक शासनमा आफ्नो अधिकार दिन नखोजेको दिन नचाहेको आफूले गरिरहेको आफैले नै गरिराख्नुपर्छ र सङ्घ भनेको प्रदेश भनेको करिकरी जाने यिनीहरूलाई केही अधिकार पनि नदिएर सीमित दायरामा संकुचनमा राख्नुपर्छ भनेको त्यो मानसिक धारणा अहिले पनि तपाईँको केन्द्रीकृत प्रणालीमा छ विकेन्द्रीकृत छैन भन्ने तपाईँको पूर्णता छैन सुरुवात भएको छ अहिले पनि मानसिकता केन्द्रीकृत छ केन्द्रीकृत प्रणाली नै छ अहिले पनि अब यो प्रसङ्ग लुम्बिनी प्रदेशकै छ तपाईँ सूक्ष्म रूपमा लुम्बिनी प्रदेशको आरम्भदेखि यसलाई अध्ययन गर्नुभएको छ खास गरी म तपाईँसँग विश्लेषणात्मक गफ गर्नका निम्ति पनि तपाईँलाई म निम्ति आएको छु खास यस्ता खालका गतिविधिहरू किन मौलाएका छन् प्रदेशमा यो गतिविधि एक त तपाईँ सूक्ष्म रूपबाट हिजोको इतिहासदेखि अहिलेसम्म जुन छ नि त्यो बिन्दुमा रहेर कुरा गर्नुहोस् त एक त अब हाम्रो देश अरूसँग लड्नु परेन हिजो राणा शासन सामन्ती व्यवस्था हामीले सुन्यौँ र पञ्चायती व्यवस्था त हामीले बिहोऱ्यौँ र त्यसपछिको बहुदलीय व्यवस्था पनि त्यसको अवशेष पनि कता कता अझै पनि रहिराखेको हामी पाउँछौँ मैले भनेकै हुनुपर्छ हामीले भनेकै हुनुपर्छ र जनताको आवाज अझै पूर्ण रूपमा चाहिँ नि अझ पनि नसुनेको र जनताले के बोलिराखेको छ के माग्छ भन्नेतिर सम्बोधन अझ पनि पुरा रूपमा हुन सकेको छैन र अर्को नेकपाले जब 2/3 ल्यायो र 7 प्रदेशमा 6 प्रदेशको क्याबिनेट उहाँहरूकै थियो होइन उहाँहरूकै मन्त्रीमण्डल उहाँहरूकै मुख्यमन्त्री र उहाँहरूले अहिले पनि मैले पनि भन्ने गर्छु र सबै नेकपाको केही मान्यजीहरूले भन्नुभयो धेरै 2/3 ल्याउनु हुँदो रहेनछ प्रतिपक्षको आवाज सुन्निएन सत्तासीनहरू चाहिँ हामीले जे गरे पनि हुन्छ भन्ने दम्म भयो र यसलाई चाहिँ करेक्सन हुन सकेन अब 7-6 प्रदेशमा उहाँहरूकै सरकार थियो र उहाँले आफ्नो सङ्घीय सरकारको आफ्नो नेतृत्वसँग छलफलै गर्न सक्नु भएन आफ्नो अधिकारको बारेमा जनताका समस्याका बारेमा प्रदेशलाई कसरी बलियो बनाउनुपर्छ भन्ने बारेमा उहाँहरूले त्यसै बहस र छलफल चाहिँ नि सङ्घीय सरकारसँग गर्नै सक्नु भएन सङ्घीय सरकारले उहाँहरूले सूक्ष्म रूपमा भनेका कुरा पनि सङ्घीय सरकारले सुनेन र पूर्व प्रधानमन्त्री सम्मान्य केपी ओलीजीले पनि प्रदेश भनेको एउटा इकाइ हो सङ्घीय सरकारको पनि भन्नुभयो अब उहाँको इतिहास त अब धेरै उहाँले पूर्वमा यो 62-63 आन्दोलनको बेलामा पनि उहाँले बैलगाडा चढेर अमेरिका जान सकिँदैन भनेका इतिहासहरू त्यो मानसिकता छ उहाँ त्यो सरकारमा हुनुहुन्थ्यो र उहाँले पनि यो प्रदेशलाई बलियो हुन् देख्न उहाँहरू पनि चाहनु भएन र त्यो गतिविधि अहिलेसम्म अझै पनि रहिराखेको छ र अबका दिनमा फेरि अब निर्वाचनको करिब करिब अब नजिकको अब धेरै समय त छैन अबको नेतृत्वमा चेन्ज पनि हुनुपर्छ र एउटै पार्टीको धेरै बहुमत पनि हुनु हुँदैन
किनभने त्यहाँ प्रतिपक्ष बोलियो भएन भने जनताको समस्या त प्रतिपक्षले पनि एड्रेस गर्छ, उहाँहरूको बोल्ने ठाउँ भनेको सदन हो। तर प्रतिपक्ष धेरै बलियो भयो भने पनि यो स्थिति हुँदो रहेछ नि, देख्नुभएन? प्रतिपक्ष बलियो भएर यो स्थिति भन्दा पनि अलिकति उहाँहरूको जुन क्रियाकलाप हो मैले अलिकति गलत क्रियाकलाप भन्छु। जब उहाँहरूले चलाउँदाखेरि त हामी प्रतिपक्षले त सहज रूपमा धेरै एजेन्डाहरूमा हामीले सहयोग पनि गरेका थियौँ, किनभने सरकारलाई सहयोग गर्नु भनेको जनतालाई पनि सहयोग गर्नु हो, गलत कुरा करेक्सन गरिनुपर्छ, आवाज उठाउनुपर्छ, र सरकारको जम्मै गतिविधि ठप्प गराउनु भनेको त जनताका समस्याहरूलाई चाहिँ सम्बोधन नगरेको हो नि त। र अहिले उहाँहरूको जुन रवैया छ, अब हाम्रै लुम्बिनी प्रदेशको इस्यु छ, उहाँहरूले सदनै चल्न दिनुहुन्न। यदि सदन चल्न नदिनु भनेको त सरकारै असफल पार्छु भन्नु हो नि त। उहाँहरू पनि अल्पमतमा हुनुहुन्छ, बहुमतमा त हुनुहुन्न, र बहुमतले शासन गर्ने, अल्पमतले त चाहिँ आफ्ना आवाजहरू प्रतिपक्षले त सदनमा जाने यो सरकारले गरेका कमी कमजोरीहरूलाई उठाउने, सरकारलाई चाहिँ ध्यानाकर्षण गर्ने, सरकारले गर्न नसकेको कामहरूलाई सदनमा उठाउने, ज्ञापन दिने, उहाँहरूको त त्यो क्रियाकलाप त प्रतिपक्षको त धर्मै हो, गर्नुपर्छ। तर उहाँहरूले के भने सदनै ठप्प पार्ने, र जुन इस्यु अदालतमा चलेको छ, दुईवटा मान्यजीवहरूको उहाँहरू चाहिँ निष्कासनको कुरा गर्नुभएको छ, र जुनसुकै इस्यु पनि अदालतमा चलिसकेपछि सदनमा उठाउनु मिल्दैन, र उहाँहरूले अदालतमा पनि त्यो मुद्दा दर्ता भइसकेको छ, बहसको विषय बनिएको छ, र त्यही इस्युलाई चाहिँ नि उहाँहरूले फेरि सदनमा उठाइराख्नु भएको। तर उहाँहरूको धारणा जुन चुनाव चिन्ह लिएर उहाँहरू मैदानमा उठ्नुभयो, जानुभयो, हजुर, तर त्यही व्यक्ति अहिले आएर अर्को उसमा बस्न पाइँदैन, त्यसमा हामी स्वीकार्दैनौँ भन्ने खालको धारणा हो नि त? त्यो त नेकपाबाट उहाँ चुनाव लड्नुभयो, त्यति बेला उहाँहरूको पार्टी संयुक्त थियो, र त्यो पार्टी चाहिँ जब उहाँहरूको विभाजन भयो, विभाजन भइसकेपछि दल रोज्ने अधिकार केही समय उहाँहरूलाई दिइएको रहेछ, र दल रोज्ने अधिकारमा उहाँहरूले कुन दलमा बस्न चाहनुहुन्छ अधिकार थियो, र उहाँहरूले चाहिँ नेकपा माओवादी रोज्नुभयो, र यहाँ मलाई लाग्छ उहाँसँग मैले प्रत्यक्ष पनि कुराकानी भएको थियो, हुँदाखेरि उहाँले नेकपा माओवादी केन्द्र रोज्नुभयो, र उहाँले चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय प्रचण्डजीलाई पत्र पठाउनु भयो, र पत्र स्वीकार गरेपछि फेरि उहाँलाई पत्र आइसकेपछि अनि उहाँले नेकपा माओवादीको सदस्यता लिएर उहाँ माओवादीमा बस्नुभयो, र यसलाई दल रोज्न पाउने अधिकार त स्पष्टै थियो नि। अब नेकपा माओवादीका नेताहरू कति एमालेमा गएको पनि हामीले पायौँ, होइन, अघि सेन्ट्रलमा पनि जानुभएको छ, सङ्घीय मन्त्री भएको पनि जानुभएको छ, र अर्को कुरा स्वतन्त्र समूहबाट उठ्नुभएको अजय साईजीको विषयमा उहाँहरूले नेकपा एमालेको सदस्यता लिनुभएको थिएन, र यो निर्वाचनको क्रममा कुनै पनि दलको चुनाव चिन्ह लिएर लड्न पाइन्छ, तर उहाँ सदस्य चाहिँ होइन। तर यहाँ कस्तो देखियो रमाजी भन्दाखेरि, तपाईँले यो कुरा गरिरहँदाखेरि यहाँ पार्टी रोज्ने भन्दा पनि त्यो पदमा कसरी पुग्ने त्यो लालसा, के मन्त्री कसरी बन्ने त्यो लालसामा दल परिवर्तन गरेको देखियो कि, तपाईँलाई कस्तो लाग्छ विषय? त्यो पनि देखिया छ, अब संसदीय व्यवस्थामा ती कुराहरू हुने रहेछन्, र सरस्वती भन्दै गर्दा म नलुकाइकन भन्न चाहन्छु, र त्यो सत्तामा जानलाई सरकारमा जानलाई मान्यजीहरूको टाउका गर्नै पर्यो, सङ्ख्या पुर्याउनै पर्यो, सङ्ख्या पुर्याउने क्रममा केही व्यक्तिहरू त्यस्तो हुनसक्छ, त्यो अघिल्लो सरकारले पनि गर्यो, पछिल्लो सरकारले पनि गर्यो, अघिल्लो सरकारले पनि यो जनता समाजवादीको छ सदस्य मान्यजीहरू हुनुहुन्थ्यो, अब एक बजे हामीसित हाम्रो गठबन्धनमा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, तर सरासर चार बजे गएर फेरि उता शपथ खानुभएको छ, अहिले उहाँहरूलाई चाहिँ आफ्नै पार्टीले कारवाही गर्यो, उहाँहरू सदन प्रदेश सांसदबाट रिक्त भइसक्नु भएको अवस्था छ, र कतिपय साथीहरूले क्षणिक चाहिँ लाभको पद हेर्दाखेरि पनि उहाँहरू पनि दुर्घटनामा परेका पनि हामीले लुम्बिनी प्रदेशमै भोग्यौँ। सत्तामा हुनुहुन्छ क्या तपाईँहरू, खास गरी अब मन्त्रीमण्डल विस्तार गर्न पनि सक्नु भएको छैन, सदन पनि अवरुद्ध छ, कमसेकम मन्त्रीमण्डल विस्तार गर्न त सक्नु पर्थ्यो नि, होइन? अब मन्त्रीमण्डल पनि अब यहाँ सत्ता त ल ठिक छ, सदन त प्रतिपक्षले अवरुद्ध गर्यो, त्यो विषयलाई आम नागरिकले बुझेका छन्, तर तपाईँहरूले आफ्नै गर्नुपर्ने धर्म पनि निभाउन सक्नु भएन क्या खास गरी? यसमा अब अलिकति अब कोलुसन गभर्मेन्ट गठबन्धनको सरकार चलाउनलाई अलिकति गाह्रो पनि हुने रहेछ, र आफ्नो एकलौटी पार्टीको मात्रै निर्णय चल्दैन, सबैका विचारहरू सबैको भावनाहरू समेट्नु पनि पर्छ,
र मलाई लाग्छ एउटा कुरा म नडाटी किन भन्छु अहिले कता कता कांग्रेसको अधिवेशन पनि चलिरहेछ र धेरै नेतृत्वहरू अधिवेशनतिर व्यस्त भएको हुनाले पनि आन्तरिक बैठकहरू अलिकति बस्न नसकेको अवस्था छ अब छिट्टै नै अब 20 गते सदन बोलाइएको छ 20 गतेको सदनमा बजेट पनि पास हुन्छ र त्यसपछि लगत्तै सरकार पनि बन्छ बजेट त तपाईले ल्याउने भन्नुभयो अध्यादेश मार्फत आउँछ कि सिधै आउँछ भन्नु होइन अध्यादेशबाट आउँदैन हामी सदनबाटै फेस गर्छौँ किन हामीसँग बहुमत छ बहुमत भइसकेपछि त अध्यादेशमा जानुपर्ने आवश्यक छैन अघिल्लो सरकारले त आफूहरू नै सरकार नै सदनबाट बाहिरिएर अध्यादेशबाट ल्याउनु हो हामी त्यसो गर्दैनौँ किनभने हामीसँग बहुमत छ बहुमत नहुने भए मात्रै हो अध्यादेशबाट ल्याउने अहिले बहुमत छ बहुमत जस्तै तपाईँहरूको व्यस्तताले गर्दा मन्त्रीमण्डल विस्तार हुन सकेन भन्ने खालको तर्कले पुग्छ पुग्दैन त्यो पुग्दैन अनि त्यो पुग्दैन केही बाध्यता केही समयलाई छोटो समयलाई कि भागभण्डा मिलेन भागभण्डा पनि मिल्छ मिल्छ भागभण्डा पनि मिल्छ अब नेतृत्वले जसलाई चाहिँ त्यसैले ल्याउँछ अब दलको सदस्य भएर चाहिँ नि जस्तो आए पनि हामी स्वीकार्नुपर्छ नि त त्यहाँभन्दा बाहिर जानु त सक्दैन चर्चा त यहाँ पनि मन्त्री हुने भन्ने छ नि त्यो त अब चर्चा त स्वाभाविक हो होइन किनभने त्यहाँ 19 सदनभित्र नेपाली कङ्ग्रेसको 19 मान्नेहरू छौँ होइन अब एक किसिमको मन्त्री पनि लाइसेन्स चाहिँ त्यही 19 छ त्यहाँभन्दा बाहिर ल्याउन मिल्दैन त्यहीँभित्रको सङ्ख्यामा हो जो पनि भन्न सक्छ त्यसलाई चाहिँ अनि यस्ता खालका गतिविधि मैले अगाडि पनि यो प्रश्न यहाँलाई सोधेको थिएँ यस्ता खालका गतिविधिहरू महिला रहँदाखेरि निडर ढङ्गबाट सही ढङ्गबाट कार्य अगाडि नबढ्दाखेरि वितृष्णा जाग्यो कि प्रदेशप्रति स्वाभाविक हो किनभने पूर्ववर्ती सरकारले पनि 4 असंवैधानिक तरिकाले सरकार सञ्चालन गर्यो त्यो गर्नु हुन्थेन र जब अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि मुख्यमन्त्रीजीले एकाएक राजीनामा दिनुभयो फेरि 68 धारा 1 सरकार भनेर जबरजस्त रूपमा एकतिर हामी धरनामा हुँदाहुँदै हामीले बहुमत सिद्ध गरेर त्यो प्रदेश प्रमुखज्यूका चाहिँ हामीले निवेदन दर्ता गराउँदा गराउँदै पनि त्यही सांसदहरूमाथि प्रहरी प्रशासन आर्मी प्रयोग गरेर मध्यरातीमा प्रदेश प्रमुखलाई आफ्नो निवासबाट उठाएर लगेर आफ्नो कार्यालयमा लगेर जुन शपथ लिने क्रियाकलाप गर्नु त्यो अत्यन्त गलत थियो र मैले नै सदनमा बोल्दाखेरि मुख्यमन्त्रीले भनेको थिएँ मुख्यमन्त्रीज्यू तपाईँ बहुमत छ भनेर भन्नुहुन्छ भने बहुमत सिद्ध गर्नुहोस् तपाईँले 68 तपाईँको सङ्ख्या 38 छ तपाईँले 68 धारा 1 सरकार भन्नुहुन्छ धारा 1 सरकारलाई चाहिँ कम्तीमा 41 सदस्य चाहिन्छ अहिले अरू सदस्यहरू नरहे तापनि तपाईँले कसरी यसो भन्नुभयो तपाईँले चाहिँ विश्वासको मत लिनुहोस् यदि विश्वासको मत लिएर प्राप्त गर्नुभयो भने र राजनीतिमा र सदनभित्र के पनि हो भने पहिला त हामीले जनतासँग विश्वास आर्जन गर्ने हो तपाईँले विश्वास आर्जन गरेको पनि हो तपाईँसँग सङ्ख्या पनि थियो तपाईँहरूको दुईवटा पार्टी मिल्ने र चाहिँ 2/3 पनि तपाईँ पुग्नुभएको थियो गरिब नजिक नजिक र अहिले 2 पार्टी पनि फुटेको अवस्था छ र तपाईँले अरूलाई खोज्दै गर्दा हेर्दै गर्दा आफ्नै पोल्टाको खसेको पनि थाहा पाउनु भएन तपाईँकै आफ्नै जिल्लाबाट बिमला ओलीजी माओवादीमा प्रवेश गर्नुभयो अमरबहादुर डाङ्गीजीले संसद पदेबाट राजीनामा दिनुभयो त्यसैले अहिले तपाईँको अवस्था तपाईँ अल्पमतमा हुनुहुन्छ र तपाईँले यदि चाहिँ म बहुमत छु भनेर भन्नुहुन्छ भने सिद्ध गर्नुहोस् र म नेपाली कङ्ग्रेसको संसदबाट पहिलो व्यक्ति नै हुनेछु तपाईँलाई कुर्सीमा राखेर फेरि फुल र माला अबिर लाएर फुल र माला मैले नै लगाउँछु तर सिद्ध गरेर देखाइदिनुहोस् सदनलाई अवरोध नगर्नुहोस् बाटो खुलाइदिनुहोस् काम गर्ने भनेर मैले स्पष्टसँग भनेको थिएँ पछि म बोलिसकेपछि मुख्यमन्त्रीजीले बडो शिष्ट बाजामा बडो मार्मिक तरिकाले भन्नुभयो मान्यजीले मलाई भन्दा यो मेरो बाध्यता मैले भन्नै पर्छ किनभने म पनि जनताको प्रतिनिधि हो सदनलाई यसरी राख्नु हुँदैन सदन अवरुद्ध हुनु भनेको जनताका समस्याहरू जिउको तिउरो नै हामी सम्बोधन गर्न सक्दैनौँ किनभने हामी काम गर्न नै आएको हो यो समय हामीलाई 5 जनताले काम गर्न पठाएको हो हामीले काम गर्न सकेनौँ भने चाहिँ असफल चाहिँ तपाईँसित सँगसँगै हाम्रो पनि जोडिन्छ त्यसैले चाहिँ जनताको काम गरिनुपर्छ अगाडि बढ्नुपर्छ यसरी राख्नु हुँदैन भनेपछि पछि फेरि अर्को गठबन्धनको सरकार बन्यो उहाँहरू अल्पमतमै हुनुहुन्थ्यो अल्पमतमा रहँदा रहँदै पनि 4 चलाउनु भनेको त्यो बडो चाहिँ मुलुकको लागि र हाम्रो प्रदेशको लागि विडम्बना पनि हो त्यस्तो कसैले पनि गर्नु भएन बहुमतले नै शासन गर्नुपर्छ अल्पमत प्रतिपक्षमा बस्नुपर्छ र
कतिपय कुरामा उहाँहरुको असहमति भएका कुरा विरोध पनि गर्नुपर्छ तर सदनै सधैँभरि अवरुद्ध गरेर जनताका समस्याहरुलाई निकासै नदिएर रोक्न चाहिँ हुँदैन छलफल गर्नुपर्छ डायलग गर्नुपर्छ निकास त दिनु पर्यो अनि तपाईहरु अहिले जुन परिस्थिति छ हिजोको परिस्थिति एकातिर थियो अहिले परिस्थिति छ तपाईहरु संवाद भएको छैन हुन्छ संवाद भएकै छ किन सकेन त निष्कर्ष निकाल्न खासै निष्कर्ष उहाँहरु एउटै अडानमा मात्रै बस्नुहुन्छ र दुई जना जुन मान्यजीहरुलाई निष्कासन गर्नुपर्छ उहाँहरुलाई निष्कासन गरे भने बल्ल सदन चल्छ नभए चल्दैन भन्नुहुन्छ उहाँहरु जाने एउटै बिन्दुमा अडिएर बस्नु भएको छ त्यो इशू पनि जब अदालतमा मुद्दा चलिसकेपछि त्यो अदालतको छलफलको विषय बनिसकेको छ त्यसैले त्यो इशू जाने सदनमा ल्याउनु हुँदैन उहाँहरूले जबरजस्त किसिमबाट त्यही इस्युलाई बोकेर बसिराख्नु भएको छ तर पटक पटक हिजो र अस्ति 13 गते पनि सदनलाई चाहिँ सूचना गरिएको थियो आह्वान गरिएको थियो र उहाँहरूकै कार्यक्रमको कारणले पर सार्यो र करिब करिब 3-4 चोटि त उहाँहरूकै प्रतिपक्षकै नेताहरूको केन्द्रमा कार्यक्रम कहिले जिल्लामै कार्यक्रम विभिन्न कार्यक्रमले गर्दा उहाँहरूले सदन सारिदिनुहोस् भनेर त्यसरी सहजतापूर्वक उहाँहरूकै अनुरोधमा पनि सदन सारिएको अवस्था छ र 20 गते सायद पक्कै सर्दैन र 20 गतेको सदनमा बजेट पनि आउँछ बजेट पनि पास हुन्छ अब यो भनिदिनुहोस् त मान्यजी खास गरी मन्त्रीमण्डल कहिलेसम्म विस्तार होला यो 1-2-3 ठ्याक्कै के अब मलाई लाग्छ अब यही महिनाभित्र दिन त ठ्याक्कै नतोकौँ होइन यो महिनाभित्र आज 15 गतेको हो योभन्दा अगाडि नै हुने करिब करिब पुगिसकेको थियो तर बिचमा र मैले नेतृत्वलाई सम्पर्क पनि गरेँ उहाँहरूले अलिकति यो पार्टीको एक चरणको अधिवेशनमा हामी अलि व्यस्त छौँ यति सक्छौँ त्यसपछि गरौँ न यस्ता खालका क्रियाहरू मौलाउँदाखेरि चाहे त्यो प्रदेश होस् चाहे त्यो सङ्घ होस् चाहे स्थानीय तह होस् यस्ता क्रिया मौलाउँदाखेरि हिजो तपाईँहरूकै बलमा 62-63 आन्दोलनले फाले होइन राजालाई हो फालेकै हो तर आज राजावादीहरू सक्रिय बन्दैछ त्यो त दलहरूका चाहिँ नि कमी कमजोरी यस्तै हुँदै गयो भने के होला भोलि व्यवस्था नै धरापमा पर्ने अवस्था हुन्छ यस्तै गर्यो यस्तै धेरै चाहिँ नि जनता निराश भयो भने विकल्प खोज्छन् जनताले बडो अचम्मको कुरा भयो कि प्रत्येक दिन नेपालीले ऋणको भारी बोक्दैछ खास गरी यति धेरै भारी बोक्दैछ व्यवस्था यस्तो तरिकामा यस्तो अड्किरहेको छ यो परिस्थितिले गर्दाखेरि समुन्नत देश बन्ला नेपाली नागरिकहरूको अनुहारमा चाहिँ तपाईँ हाँसो छाउला मुहार बदेला समृद्धिको बाटोतर्फ जाला भनेर भन्दाखेरि झन् नैराश्यता बढी थपियो एउटा कुरा त राजनीति दलहरू अत्यन्त चरम गुटबन्दीमा व्यस्त रहे मैले जुनसुकै पार्टी चाहे त्यो नेकपा बनौँ चाहे कङ्ग्रेस बनौँ र समग्र त गुटले धेरै गुटबन्दी गर्दा गुट बलियो भन्ला तर पार्टी बलियो भन्दैन जबसम्म राजनीति दल पार्टी बलियो हुँदैनन् र अहिले अधिवेशनकै सङ्घारमा नेपाली कङ्ग्रेस छ र अधिवेशन भनेको चुनावलाई मात्रै हेरेका छन् र म त्यो चुनाव मात्रै हेर्दिनँ किनभने अधिवेशन भनेको दुईवटा कुरा हो एउटा नेपाली कङ्ग्रेसको 14 अधिवेशन अबको रणनीति के कस्ता कस्ता नीति लिने कस्ता कस्ता कार्यक्रम ल्याउने कसरी जनतालाई सम्बोधन गर्ने विकासलाई कसरी सम्बोधन गर्ने अबको मोडल के अब कङ्ग्रेस कुन बाटोमा हिँड्दैछ भनेर एउटा महाधिवेशनबाट स्पष्ट नीति लिने पास गर्ने र त्यसैको आधारमा पार्टी चलाउने अर्को नेतृत्व चयनको विषय हो र नेतृत्व चयन पनि सक्षमताको आधारमा त्याग बलिदान तपस्या अब धेरै कुराहरू चाहिँ नि सेक्रिफाइस गरेका नेताहरू प्रशस्त हुनुहुन्छ तर यो गुटबन्दीले गर्दा नेकपाको पनि धेरै गुटबन्दीले गर्दा पार्टीको त्यो अवस्था पुग्यो र कङ्ग्रेसले पनि धेरै चरम गुटबन्दी गर्यो भने कङ्ग्रेसको पनि भविष्य राम्रो हुँदैन यसरी गर्न हुँदैन तपाईँले यो तर्क गरिरहँदाखेरि खास गरी नेपाली राजनीतिमा पार्टीहरू सिद्धान्तलाई आफ्नो पार्टीलाई कसरी मजबुत बनाउने हजुर त्यही सिद्धान्त अनुसार चल्नुभन्दा पनि व्यक्तिगत प्रवृत्तिमा हाबी हुँदाखेरि यो हबिगत भयो भन्ने तपाईँ तर्क हो मेरो तर्क त्यही नै हो अत्यन्त चाहिँ पार्टीगत भन्दा पनि मान्छे व्यक्तिगत एप्रोच व्यक्ति बलियो कहिले भन्न सक्दैन पार्टी नै बलियो भन्नुपर्छ र गुट गर्दा सिर्जना गर्दा त्यहाँ गुटमा चाहिँ सबै सबल र सक्षम मान्छे हुन्छन् भन्नु पनि सकिँदैन गुट बलियो बन्ला व्यक्ति बलियो बन्दाखेरि
तर समग्रमा पार्टी बोलियो बन्दैन पार्टी बोलियो बनाउनलाई त सबै कुरालाई समेटिनु पर्छ पार्टी भनेको समग्र हो त्यसले दलित महिला जनजाति आदिवासी हाम्रो भूगोल हाम्रो संरचना र नेपाली कांग्रेसले संघर्ष गर्दै गर्दा 2046 सालमा जुन हामीले बौद्धले प्रजातन्त्रको स्थापना गर्यौं र हाम्रो मूलभूत सिद्धान्त के हो त हामी बौद्धले व्यवस्था त्यसभित्र पनि बहुलवाद बौद्धले व्यवस्था मात्र होइन बौद्धले प्रतिस्पर्धामा त्यसभित्र पनि बहुलवाद हो बहुलवाद भने हिमाल पहाड तराई सबै समावेशी र अहिलेको हाम्रो प्रजातन्त्र भनेको लिबरल डेमोक्रेसी हो प्रजातन्त्र हामी डेमोक्रेसी मात्रै होइन लिबरल डेमोक्रेसी हिजो डेमोक्रेसी मात्रै भनिन्थ्यो भने आज लिबरल डेमोक्रेसीभित्र सबै इस्युहरू जोडिएका छन् नि समावेशी छ र अहिले हेर्दै गर्दा नेपाली कङ्ग्रेसको केन्द्र सेन्ट्रल कमिटीमा 26 त महिला जानुहुन्छ होइन दलितको उपस्थिति छ मुस्लिमको उपस्थिति छ पार्टीले त अत्यन्त राम्रो संरचना लिएको छ तर त्यसलाई चाहिँ अगाडि लैजानलाई नेतृत्वले धेरै चाहिँ गुट सिर्जना गर्न हुँदैन योग्यता क्षमताको आधारमा नेतृत्व चयन हुनुपर्छ र समग्र देशलाई हाँक्ने लिडर कङ्ग्रेसले पाउनुपर्छ ठिक छ तपाईँसँग हामी लुम्बिनी प्रदेशको अवस्थासँगै कङ्ग्रेसको राजनीति पनि जोड्न खोजेकै हो खास गरी हजुर जसरी वार्ड तहदेखि लिएर स्थानीय तहसम्मको जुन निर्वाचन भयो नि हजुर यो निर्वाचनलाई तपाईँले कसरी हेर्नुभयो र आगामी यो 14 महाधिवेशन यही ढङ्गबाट यही ढर्राबाट गयो भने कस्तो अवस्थामा पुग्ला वार्ड तहको निर्वाचन र अहिले हामी पालिका स्तरसम्म हामी पुग्यौँ र कतिपय ठाउँमा अत्यन्त व्यक्तिवादी हबी भएको मैले पाएँ र कतिपय ठाउँमा स्वच्छ किसिमले पनि आउनु भएको छ सहमतिवासका साथ पनि साथीहरू सबै गरेर र कतिपय ठाउँमा निर्वाचनको माध्यमबाट पनि आउनु भएको छ र समग्र मैले रुबन्दे मात्रै नजोडेँ लुम्बिनी प्रदेशकै जोडेँ र कतिपय निर्वाचनको कारणमा अत्यन्त जाने व्यक्तिवादी हबी भएको पनि पाइएको छ त्यो हुन हुँदैन खुल्ला छोडिदिनुपर्छ उम्मेदवारहरूलाई जो आकाङ्क्षी हुनुहुन्छ र उहाँको मिसन र भिजन के छ त्यो पनि बुझ्नु आवश्यक छ कार्यकर्ताले जसको हिजो पार्टीमा योगदान कति छ उसको उसले चाहिँ पार्टीमा कति योगदान गर्यो आजसम्म आउँदाखेरि उसले कति चाहिँ उसको लगानी जोडिएको छ उसको रगत र पसिना त्यो पार्टीसँग कति जोडिएको छ कति मूल्य मान्यता छ उसले कति त्याग गर्यो ती सबै पनि त्यसको पनि मूल्याङ्कन गरिनुपर्छ र अहिले कता कता धेरै कुराहरू जाने अलिकति हामीलाई पनि चित्त नबुझ्द त भएको छ तैपनि अझै माथिको सङ्घीय प्रदेशको निर्वाचन बाँकी छ अझै 5 तहको त निर्वाचन बाँकी नै छ प्रदेशको चाहिँ क्षेत्रको बाँकी छ सङ्घीय क्षेत्र र जिल्ला र प्रदेश र सङ्घको गर्दाखेरि अझै 5 तहको निर्वाचन अझै बाँकी छ र यदि कतै कुनै पनि इमान्दार सक्षम कार्यकर्ताको पार्टीभित्र मूल्याङ्कन हुन सकेन भने त्यसले पार्टी राम्रोसँग चल्न सक्दैन काङ्ग्रेस त बुझ्नु पऱ्यो नि र अहिलेको नेपाली कङ्ग्रेसले एउटा के पनि गल्ती गर्यो भने क्रियाशील दिएको सदस्यहरूलाई एकैचोटि अहिले पार्टीमा उठ्न पाउने अधिकार पहिला थिएन उहाँहरू कम्तीमा 2 क्रियाशील बनेको 2 मात्रै उहाँहरू चाहिँ कुनै पदाधिकारी सदस्यमा प्रतिनिधिमा आउने व्यवस्था थियो र अहिले केन्द्रीय नेपाली कङ्ग्रेसमा त्यो धारालाई निलम्बन गरेर पार्टीमा प्रवेश गर्ने बित्तिकै क्रियाशील सदस्य लिने बित्तिकै उहाँलाई उठ्न पाउने जुन अधिकार दियो ती साथीहरूले सिक्ने समय त पाउनु पर्थ्यो नि पार्टीमा सिक्न पनि नपाइकन एकैचोटि प्रवेश दियो त्यसले गर्दाखेरि नेतृत्व एउटा नेतृत्व सबल नेतृत्व तयार हुन स्वयं व्यक्तिको अथवा पार्टीको ठुलो लगानी हुन्छ आज म 2040 सालदेखि रूपन्देहीको राजनीतिमा संलग्न रहेँ करिब करिब आजको समयसम्म कति समय पार्टीले मलाई पनि लगानी गर्यो र मैले पनि पार्टीमा लगानी गरेँ यो नेतृत्व त्यसै बन्दैन त्यसैले भर्खर नवप्रवेशी साथीहरूलाई हामीले पार्टीको नीति सिद्धान्तको बारेमा उहाँहरूलाई ज्ञान दिलाउनै पर्छ उहाँहरूलाई प्रशिक्षण दिलाउनै पर्छ र उहाँहरूलाई सबल बनाउनुपर्छ सक्षम बनाउनुपर्छ नवप्रवेशी साथीहरूलाई हामीले स्वागतको साथसाथै धेरै कुराहरू सिकाउनुपर्छ र त्यो नगरिकन अहिले एकैचोटि ल्याउँदा उहाँहरू अझै सिक्ने समय चाहिँ पार्टीले दिएन त्यसले गर्दा निर्णायक क्षमतामा पनि फरक पर्छ कि उहाँहरूले बुझ्नु नै भ्याउनु भएको छैन
एउटा एसएलसी दिनलाई त कम्तीमा त नर्सरी केजीदेखि त 16 17 18 वर्ष त पढ्नै पर्छ अनि मात्र उहाँले बुझ्नुहुन्छ एकैचोटी चाहिँ एसएलसी दिन्छु भनेर त एसीमा चाहिँ म परीक्षामा बस्छु भनेर भन्नुभयो भने त उहाँले त्यसलाई पासै गर्न त सक्नु होला तर ज्ञान त नरहला नि त यी कुराहरू धेरै अत्यन्त संवेदनशील कुरा छन् भन्दाखेरि नेतृत्वहरूले त्यो कुरालाई अलि स्वीकार दिनु भएन त्यसमा पार्टीले यस्ता चाहिँ आफ्ना केही दायराहरू निश्चित दायराहरू राख्नुपर्छ उहाँहरूलाई पनि सक्षम गराउँदै सिकाउँदै सिकाउँदै अगाडि बढाउनु पर्छ यो गलत भयो भने तपाईँको तर्क अब अर्को प्रसङ्ग हजुर जसरी जति सिट ल्याए पनि अन्त्यमा गठबन्धनसँग मिसिएर देशको राष्ट्रिय राजनीति अथवा सरकारको लिडिङ गर्ने पावरमा पुग्यो काङ्ग्रेस हजुर तर यो बिचमा 100 दिन पुग्न लाग्दा पनि सरकार गठन गर्न नसक्दा पूर्णता दिन नसक्दा आलोचना भइरहेछ यही ढर्रा यही तरिकाबाट जान थाल्यो भने परिस्थिति आगामी निर्वाचनमा राम्रो हुन्न भनेर आकलन गरेका छन् नि नागरिकहरूले त्यो सही कुरा हो सरकारले चाहिँ नि आफ्नो सेवा पहिलो त सरकार निर्माण गर्नु पर्यो सरकारै निर्माण नगएपछि अब त्यो मन्त्रालयहरूमा नेतृत्व नै नभएपछि ब्युरोक्रेसीले के गर्ने कतिपय कुराहरू त क्याबिनेट स्तरबाट निर्णय हुनुपर्ने कुरा हुन्छन् कति विभागीय मन्त्रालयबाट निर्णय गर्ने कुरा हुन्छन् ती कुराहरू त सर्वस्व त्यसै रहन्छ त्यसले गर्दा त्यसलाई एकतिर डेभलपमेन्टलाई असर पर्छ र अर्को जनताका सेवा सुविधालाई असर पर्छ त्यसैले सरकार त छिटोभन्दा छिटो निर्माण गरिनुपर्छ र सरकार विस्तार गर्न अत्यन्त ढिलो भएको हो यो सत्य कुरा हो र अझ पनि हामी पनि म आज यो बुद्ध टेलिभिजन मार्फत सङ्घीय सरकारलाई के पनि अनुरोध गर्छु भने छिटोभन्दा छिटो सरकार गठनको प्रक्रियामा प्रवेश गरोस् त्यो काम आफ्नो पुरा गरोस् सङ्घ प्रदेश दुवैले गरोस् भन्ने सङ्घ प्रदेश दुइटैले गरोस् अब नजिकै अब विजया दशमी पनि आउँदैछ र म विजया दशमीको पनि उहाँहरूलाई शुभकामना दिन चाहन्छु उहाँहरूले छिटोभन्दा यो विजया दशमीभन्दा अगाडि नै सरकार फुलफिल गर्नुहोस् र जुन मन्त्रालयमा धेरै सचिवज्यूहरूले पनि भनिसक्नु भएको छ हामीलाई काम गर्न अप्ठ्यारो भयो मन्त्रीमण्डल गठन नहुँदा भन्नुभएको छ त्यो सत्य कुरा पनि हो किनभने जब मन्त्रीमण्डल गठन भइसके विस्तार भइसकेपछि मन्त्रालयको जिम्मा मन्त्रीजीहरूको हुन्छ त्यसपछि बल्ल काम कारवाही अगाडि बढ्छ कतिपय कुराहरू निर्णय हुन नसकेका कारणले पनि काम रोकिएका छन् र मलाई लाग्छ अहिले यति मन्त्रीमण्डल विस्तार गर्न ढिलो हो भने विकास निर्माणलाई पनि असर पर्छ किनभने एक त्रैमासिक त चाहिँ नि एक चौमासिक त गइसक्यो समय ठिक छ अब अन्त्यमा एकदम निचोडमा जाउँ हामी निचोडमा तपाईँ जसरी एउटा जिम्मेवार भएर कतिपय काम तपाईँ प्रदेशभित्र पनि गर्नुभएको हामीले सम्झना छ हजुर निचोडमा यो बुद्ध सम्बन्ध टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ जो सामाजिक सञ्जाल माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ टेलिभिजनसँगै म निचोडमा के पनि भन्न चाहन्छु भने जसरी 65-63 आन्दोलनबाट 72 संविधान जारी भयो संविधानको प्रमुख उद्देश्य हामी त्यस 72 संविधानबाट नै हामी गणतन्त्रमा संज्ञात्मकमा हामी प्रवेश गऱ्यौँ र 3 निर्वाचन सम्पन्न जसरी भयो जनताले ठुलो आशा र अपेक्षा लिए त्यस अनुरूप सरकारहरू अगाडि बढ्न नसकेको कतै कतै यो व्यवस्था नै असफल हो कि भन्ने एउटा जनमानसमा लागेको छ र म के भन्न चाहन्छु भने व्यवस्था असफल होइन नेतृत्व करेक्सन हुनुपर्छ नेतृत्वको इच्छा शक्ति व्यक्तिवादी नभएर संस्थागत भएर संस्थागत किसिमबाट परिपाटीबाट अगाडि बढ्नुपर्छ जहाँसम्म प्रदेशको अधिकारहरू अत्यन्त न्यून छ र प्रदेशका अधिकारहरू पनि अब आउने नेतृत्वले प्रदेशका अधिकारहरू पनि स्थापित गर्नुपर्छ र जहाँ प्रदेशले पनि आफ्ना यथेष्ट कानुनहरू निर्माण गर्नुपर्छ अगाडि बढ्नुपर्छ र जनताका सबै समस्यालाई सम्बोधन गरिनुपर्छ अनि मात्र हाम्रो यो व्यवस्था ठिक रहेछ भन्ने कुरा मात्र जनतालाई अनुभूति हुन्छ अहिले प्रदेशीय जनताले सेवा र सुविधा नपाएको अन्यलका कारणले जनताप्रति वितृष्णा आएको छ र अहिले धेरै म यस बुद्ध टेलिभिजन मार्फत पनि भन्न चाहन्छु धेरै मुलुकमा र हाम्रै प्रदेशमा पनि धेरै महिला हिंसा बढेको छ अत्यन्त यो दुःखदायी कुरा हो र यो महिला हिंसालाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ
यसलाई कसरी कमी ल्याउन सक्छौँ? किन त आज 21 औं शताब्दीमा पनि महिलाका यत्रा अधिकारका कुरा छन्? 33% आरक्षणका कुरा आए, पैतृक सम्पत्तिमा समान अधिकार, आमाका नामबाट सन्तानले नागरिकता प्राप्त गर्न सक्नेछन् आदि इत्यादि धेरै अधिकारहरू हामीले स्थापित गर्यौँ, तर कार्यान्वयन र व्यवहारमा अझ पनि जान सकेन। र ती हामीले निर्णय गरेका, हामीले बनाएका ती कानुनहरू व्यवहारमा लागु हुन्, जनताका घर दैलोमा पुगुन्, जनताले अनुभूति गर्न सकिन् पक्कै राज्यले हाम्रा निम्ति केही गरेका छ भन्ने अनुभूति होस्। अझै पनि दूर दरारमा, गाउँघरमा र एउटा नागरिकताको निम्ति पनि एउटा नागरिक अझ पनि छटपटिने अवस्था छ। आजै मात्रै मका 2-3 जना तल्लो स्तरका कार्यकर्ताहरू उहाँहरू जाने आउनुभयो, मेरो नागरिकता निकाल्नु छ भन्नु हो। मैले उति बेला सिडिओलाई फोन गरेँ, प्रहरी चौकीमा फोन गरेँ, गर्दा यी जनताले अझ पनि यो हाम्रो अधिकार हो, राज्यले हामीलाई यही अधिकार प्रदान गरेका छ, हामीले सहज लिनुपर्छ, हामीले जाने भन्नुपर्छ भन्नेमा अझ जनता पनि नपुगेको कारण छ। र त्यो उनीहरू पुलिस प्रशासनसित अझ पनि जनता डराउँछ, ती सेवा गर्न बसेका हुन् नभएर ती हाकिम हुन् भन्ने मनस्थितिमा अझ पनि तल्लो जनता छ। त्यसैले प्रशासनमा बसेकाहरू, प्रशासकहरूले पनि हामी जनताको सेवक हौँ भनेर सोचिदिनु पऱ्यो, र जनताले पनि ती हाम्रै काम गर्नका निम्ति बस्यौँ, हामीले उनीसँग सहज काम लिनुपर्छ भन्ने जाने उनीहरूको आत्मबल पनि बढाउनु पऱ्यो। र त्यो बढाउनका निमित्त मैले सिङ्गो नेपाली कङ्ग्रेसले पनि आफ्ना कार्यकर्ता र आफ्ना जनतालाई यी कुराहरू चाहिँ अझ पनि सचेत गराउनुपर्छ, सहज गर्नुपर्छ, र उनीहरूलाई चाहिँ नि त्यो आफ्नो सेवा सुविधा पाउनलाई सहज वातावरण सृजना गरिदिनुपर्छ। र अनि मात्र जनताले एउटा नागरिकताको निमित्त, एउटा बसाइ सराईको निमित्त, एउटा जन्म दर्ता मृत्यु दर्तादेखि लिएर सानसाना जनताका ती समस्या मा पनि उनीहरूले चाहिँ नि कुनै सहज त्यहाँ प्राप्त गर्न सकेनन् भने जनताले विकासको अनुभूति गर्दैनन् र सरकार हाम्रो छ भनेर अनुभूति गर्दैनन्। त्यसैले यी साना साना कुरामा पनि राजनीति दल, जुनसुकै राजनीति दल, मैले नेपाली कङ्ग्रेस मात्रै भनिनँ, अन्य राजनीति दलहरूले पनि त्यतातिरतर्फ उहाँहरूको ध्यान जानुपर्छ र जनताको सेवा र सेवामा नै चाहिँ नि ध्यान दिनुपर्छ र एउटा जनताले चाहिँ नि बल्ल राज्यले हामीलाई गरेका छ भन्ने अनुभूति गरोस्, तब मात्र चाहिँ सुशासन रहेको अवस्था रहन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद मेरो पनि। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ लुम्बिनी प्रदेशका माननीय प्रदेशसभा सदस्य, नेपाली कङ्ग्रेसकी नेत्री रमा अर्यालसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु। नमस्कार।